यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता विशाल भट्टराई हुनुहुन्छ। विशाल भट्टराईजी हजुर, नेपाली बसमा तपाईँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषि। तपाईँको पार्टीको दसौँ महाधिवेशनको लागि आज तपाईँले प्रतिनिधि छान्दै हुनुहुन्छ नि देशभरि। आज 27 गतेका दिन हाम्रो पार्टीको देशभरिका 165 वटा निर्वाचन क्षेत्र, प्रवास र अरू कतिपय विशेष कमिटीबाट हामी प्रतिनिधि छनौटको क्रममा छौँ। नेकपा एमालेका लागि आजको दिन एउटा ऐतिहासिक र महत्त्वपूर्ण दिन पनि हो, यसर्थमा कि नेकपा एमाले अहिले संसदको र जनमतका हिसाबले मुलुकको सबभन्दा ठुलो पार्टी, यो पार्टीले लिने नीतिहरू, यसका प्रत्येक क्रियाकलाप व्यवहार, यसका कार्यकर्ताहरूको चाहिँ चरित्र, त्यो मुलुकको नीतिसँग, मुलुकको सम्पूर्ण गतिविधिसँग अन्यश्रित सम्बन्ध राख्दछ। त्यस कारणले गर्दा आजको दिन महत्त्वपूर्ण छ र हामी हिजो अस्ति पनि केही जिल्लाहरूमा सर्वसम्मति भइ पनि सकेका छ र आज मलाई लाग्छ नेकपा एमालेको 90% सम्पूर्ण क्षेत्रहरूमा हामी सर्वसम्मतिका साथ एमालेका महाधिवेशन प्रतिनिधिहरू छनौट गर्छौँ। अब तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले हिजो पनि भन्नुभएको छ सर्वसम्मत रूपमा तपाईँहरू चयन भएर आउनुहोस्, झगडा नगर्नुहोस् भनेर। त्यसो भए तपाईँहरू देशभरि नै सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने, प्रतिस्पर्धा नगर्ने एमाले। तपाईँले कार्तिक 6 गतेका दिन पनि समाचार प्रसारण गर्नुभयो नै होला पक्कै पनि, त्यस दिन हामीले 6743 वडामा एकै दिन वडा अधिवेशन सम्पन्न गऱ्यौँ र त्यो सबै अधिकांश ठाउँमा चाहिँ केही बाढी पहिरोले रोकिएका बाहेकमा सर्वसम्मत नेतृत्व निर्माण गऱ्यौँ। फेरि कार्तिक 9 गतेका दिन हामीले देशका 753 गाउँ नगरपालिकाहरूको अधिवेशन सम्पन्न गऱ्यौँ, ती पनि अधिकांश सर्वसम्मत रूपमा सम्पन्न भए र अहिले अब आज छानिने प्रतिनिधिहरू पनि हामी सर्वसम्मत रूपमा छान्छौँ। अब एउटा रहस्य या अनुत्तरित प्रश्न जनताका बिचमा, आम मुलुकवासीका बिचमा छ, किन नेकपा एमालेमा यो सम्भव भयो, किनभने नेपाली काङ्ग्रेसमा अधिवेशन गर्न नसकेर 1.5 वर्षदेखि यत्तिकै अल्मलिरहेको अवस्था छ, माओवादी केन्द्रले त महाधिवेशन गर्नै पर्दैन, कमरेड प्रचण्ड नै सर्वे सर्वा हुँदै हुनुहुन्छ, केही गर्नै परेन, त्यहाँ त्यहाँ कुनै साङ्गठनिक रूपमा कुनै विधि स्थिति केही पनि छैन र हुनु पनि आवश्यक देखिएको छैन। अब नेकपा एमाले एउटा सुविचारित, सुसङ्गठित र सुव्यवस्थित पार्टी हुनुको नाताले र मुलुकको एउटा जिम्मेवार पार्टी हुनुको नाताले 72 वर्षदेखि यो मुलुकको लोकतन्त्र गणतन्त्रका लागि सङ्घर्ष गर्दै आएको पार्टी हुनुको नाताले र आम जनताकोले पटक पटक अनुमोदन गरेको, आम जनताले विश्वास गरेको पार्टी हुनुको नाताले हामीले जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ। त्यस कारणले यसपल्ट नेकपा एमालेका प्रतिनिधिहरूको छनौट चाहिँ सर्वसम्मत हुनुका 3 महत्त्वपूर्ण कारणहरू छन् ऋषिजी। पहिलो कुरा भनेको चाहिँ के हो त भने, नेकपा एमालेमा केही समयदेखि सत्ताका विभिन्न अङ्गहरू, सर्वोच्च अदालत, निर्वाचन आयोग, सभामुख र मिडियाका पनि कतिपय मान्छेहरू योजनाबद्ध रूपमा लागेर एमालेलाई टुक्र्याउने प्रयास, विभाजनको प्रयास गरे तर टुक्रियो मात्रै। त्यो पीडाले पनि नेकपा एमालेका नेता कार्यकर्ताहरू अब व्यक्ति प्रधान होइन, पार्टी प्रधान हो, त्यसकारण मेरा निजी स्वार्थहरू छोडेर पार्टीलाई म एकताबद्ध बनाउँछु भन्ने एउटा सन्देश छ। दोस्रो कुरो, हाम्रो पार्टीमा विगतमा माधव नेपाल, झलनाथ खनालले संस्थागत रूपमा गुटबन्दी गरेका कारणले गर्दा, उहाँहरूले थाङ्ग्रो लगाइदिएको कारणले गर्दा तलका लहराहरू त्यसमा चाहिँ बेरी नै माथि चढ्थे भने, यसपल्ट थाङ्ग्रो लगाइदिने मान्छेहरू कोही नभएपछि लहराहरू बेरिन पाएका छैनन्, त्यस अर्थमा पनि सर्वसम्मत भएको छ। तेस्रो कुरो भनेको के हो त भन्दाखेरि, नेकपा एमाले अब मुलुकमा केपी शर्मा ओली जस्तो एउटा चमत्कारित र विलक्षण क्षमता भएको नेता हामीले पाएका छौँ, त्यसकारण उहाँको नेतृत्वमा अब मुलुक निर्माणको अभियानमा लाग्नुपर्छ, हामीले स्वार्थहरू छोड्नुपर्छ भनेर पनि सर्वसम्मति भएको छ। यस अर्थमा नेकपा एमाले अब एउटा जिम्मेवार पार्टीको रूपमा आएको हुनाले आज पनि हामी सर्वसम्मत छान्छौँ। तर केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनको लागि जसरी तपाईँले पहल गर्नुभएको छ, सर्वसम्मत रूपमा भीमराव र घनश्याम भुसालले चुनौती दिइरहनु भएको छ नि त फेरि। मिडियामा त्यस्तो कुराहरू आइरहेको म देख्छु, तर भोलि पर्सि देखिने कुरा हो, भोलि देखिहाल्नुहुन्छ 12 गतेको दिन ऋषिजी। म एउटा दाबीका साथ के भन्छु भने, केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष सर्वसम्मतिले नै अध्यक्ष बन्नुहुन्छ, त्यसमा कुनै चुनौती छैनन्। यद्यपि लोकतान्त्रिक अभ्यासमा विश्वास गर्ने पार्टी, लामो समयदेखि हामी आन्तरिक प्रतिस्पर्धामा भाग लिएरै श्रेष्ठता कायम गरेरै आएको पार्टी हो, त्यसो हुनुको नाताले प्रतिस्पर्धा भयो भने पनि हुने त अध्यक्ष
चाहिँ उहाँ नै हो तर प्रतिस्पर्धा हुँदा अलिकति चर्चित एउटा घटना बन्ला तर त्यो हाम्रो आन्तरिक जीवनका लागि त्यति नौलो कुरा चाहिँ होइन तर म विश्वास गर्छु कि सर्वसम्मतिका साथ नै केपी शर्मा ओली अध्यक्ष बन्नुहुन्छ र त्यसमा अर्को पनि जोड्न चाहन्छु त्यो के हो भने हाम्रो पार्टीका नेता भीम रावल हाम्रो पार्टीका नेता घनश्याम भूषाल या सुरेन्द्र पाण्डे योगेश भट्टराई भीम आचार्य अष्टलक्ष्मी साक्य युवराज गेवाली जो पछि नेताहरू चाहिँ नेकपा एमाले गोकर्ण विष्ट उहाँहरू चाहिँ माधव नेपालसँगको लामो लिगेसी तोडेर नेकपा एमालेमा क्रियाशील हुनुभयो उहाँहरूलाई कसरी यो पार्टीमा सम्मानजनक ठाउँ दिने र जिताउने भन्ने बारेमा देशभरिका हामी कार्यकर्ताहरू सचेत छौँ सचेत छन् र उहाँहरूलाई सहजतापूर्वक हामी जिताउँछौँ र सँगसँगै रामबहादुर थापा बादलको नेतृत्वमा देशभरिका लाखौँ कार्यकर्ताहरू माओवादी केन्द्रलाई छाडेर नेकपा एमालेमा आउनुभएको छ जबज मान्नु भएको छ केपीहरूलाई नेता मान्नु भएको छ एमालेका नीतिहरू मान्नु भएको छ उहाँहरूलाई पनि सम्मानजनक ठाउँ दिने गरी हामी एकताबद्ध महाधिवेशन सम्पन्न गरेर 12 गते पश्चात चाहिँ मुलुकभरि एउटा सन्देश दिन सफल हुन्छौँ। त्यसमा जहाँ सर्वोच्चको सङ्कट टार्न तपाईँहरूले पहल गर्नु भयो भने तपाईँहरू किन मौन बस्नु भएको छ? मौन हामी बिल्कुलै बसेका छैनौँ। सर्वोच्च अदालत चाहिँ ट्रेड युनियनको आन्दोलन गर्ने जस्तो थलो भएको छ अहिले। केही तपाईँको लामो समयदेखि दलाली गर्दै आएका र सर्व न्याय क्षेत्रलाई चाहिँ एउटा कब्जा जमाएर बसेका अड्डा जमाएर बसेका केही दलालहरूको पन्जाबाट सर्वोच्च अदालतलाई मुक्त गर्नु आजको आवश्यकता हो। त्यसमा बारका कतिपय मान्छेहरू पनि संलग्न छन्, त्यसमा न्यायाधीशहरू पनि संलग्न छन्। यो चाने चुने एउटा समाधान सर्वोच्चको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवहराले राजीनामा दिँदैमा यो समस्याको समाधान हुनेवाला छैन। त्यसकारण सबभन्दा पहिलो कुरो व्यापक रूपमा अदालतको पुनर्संरचना, सर्वोच्च अदालत मात्रै होइन देशभरिका सम्पूर्ण अदालतहरूका यति लामो समयदेखि थुप्रिएर बसेका व्यथितहरूको अन्त्यका लागि माननीय न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको जुन एउटा आयोग थियो त्यो आयोगले दिएको रिपोर्ट थियो त्यो रिपोर्टलाई जस्ताको तस्तै लागू गर्नुपर्छ र सर्वोच्च अदालतका असार 28 को फैसला गर्ने परमादेश गरेर यति घन्टाभित्र प्रधानमन्त्री तोक्नु भनेर संसदको जनताको सम्पूर्ण अधिकार चाहिँ त्यो निरङ्कुश तरिकाले आफ्नो हातमा लिने न्यायाधीशहरू हुनुहुन्छ उहाँहरू सबैले एकसाथ चाहिँ पदत्याग गर्नुपर्छ र नयाँ पुस्ताबाट चाहिँ अदालतमा नेतृत्व ल्याउनुपर्छ भन्ने पक्षमा एमाले छ। चोलेन्द्र शमशेरले पनि बिल्कुलै राम्रो गर्नुभएको छैन, उहाँका फैसलाहरू पनि विवादास्पद छन्, उहाँका गतिविधिहरू पनि विवादास्पद छन्, तर त्यसपछि अब उहाँलाई हटेपछि आउने मान्छेहरू पनि त्योभन्दा कम छैनन्। त्यसो भएको हुनाले खालि एकजना दुईजनाले छोड्ने कुराले मात्रै सर्वोच्च अदालतको चाहिँ समस्या समाधान हुँदैन। चोलेन्द्र शमशेरसँगै अरू पनि केही विवादास्पद मान्छेहरूले छोड्नुपर्छ र त्यसपछि चाहिँ त्यो आयोगको रिपोर्ट कार्यान्वयन गरेर सिङ्गो अदालतलाई जनताको आस्थाको केन्द्र बनाउनुपर्छ। ऋषिजी, नेपाल बारको आन्दोलनलाई तपाईँहरू के भन्नुहुन्छ? नेपाल बार एसोसिएसन अहिलेको नेतृत्व कसरी विवादमा पर्यो भन्दाखेरि उसले जब संवैधानिक इजलास गठन भइरहेका बेला फलानु न्यायाधीश बस्दा हामी बहस गर्दैनौँ फलानु चाहिन्छ भनेर उहाँहरू जब न्यायाधीश तोक्न थाल्नुभयो, आजसम्म दुनियाँमा कहीँ पनि वकिलले बेन्च तोक्दैन, व्यक्तिमा व्यक्ति छनौट गरेर म बहस गर्छु या गर्दिनँ भन्दैन, ती दलाली गरेर बसेका कतिपय मान्छेहरूले जसरी त्यो एउटा चाहिँ अदालतको बेन्चमा व्यक्तिहरू छान्ने कोसिस गरे त्यस कारणले गर्दाखेरि चाहिँ यहाँबाट व्यथिति भएको छ। त्यस कारणले गर्दा अहिलेको बारको नेतृत्वका कतिपय व्यक्तिहरू चाहिँ स्वार्थवश यो काममा लागेका छन्। त्यस कारण यो अदालतमा बहस गर्न चाहिँ न्यायाधीशहरू को बस्नुहुन्छ बेन्चमा, बेन्चमा बस्न छैन मन छैन भने जनताको करबाट तलब खाएर अनि मजदुर कर्मी जस्तो चाहिँ आन्दोलनमा उत्रिने अधिकार चाहिँ न्यायाधीशहरूलाई पनि छैन। र बारका साथीहरूले के हो भने इच्छा लाग्छ बहस नगर्ने, इच्छा लाग्नेहरू बहस गर्न जान्छन् नि त त्यो छोडिदिनु पर्यो नि, त्यस कारण त्यसलाई सिँगै संस्थालाई चाहिँ विवादमा पार्ने काम चाहिँ अहिलेको बारको नेतृत्वले गरेका छ। थ्याङ्क यू सो मच विशाल भट्टराईजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद।